नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारी सम्पत्तिमा व्यापारिक घरानियाहरूको ब्रह्म लुटको सीमा नाग्यो। नारायण हिटीदेखि धर्मशाला बतास समूहको कब्जामा। ललिता निवास प्रकरणमा दोषी उम्क्याउने चलखेल। कांग्रेसमा देउवा र शेखर बीच टकराव बढ्यो। सभापतिले मनलाग्दी गरे पार्टी दुर्घटनामा पर्ने चेतावनी। पौडेल र शशाङ्क संस्थापन पक्षतिर गुटगत भेलाले कसैको हित नगर्ने। खोप अभियान सुस्त हुँदा कोरोनाको नयाँ भेरिएन्टले जुनसुकै बेला सङ्कट निम्त्याउने। महामारी सुरु भइसकेको विज्ञहरूको आशंका। सरकार भने कानमा तेल हालेर बस्दै। अत्याधिक चिसो र शीतलहरका कारण धनुषा र सप्तरीमा 2 जनाको मृत्यु। दैनिक ज्यालादारीका मजदुरहरू कष्टकर जीवन बिताउन बाध्य। स्थानीय निकायको बेवास्ता। बजार अनुगमन र ठगी नियन्त्रण नहुँदा उपभोक्ताको ढाड सकियो। तरलता अभावसँगै ब्याज दर दोहोरो अङ्कमा पुगेपछि उद्योग व्यवसायको क्षेत्र कठिन अवस्थामा। काजाखस्तानमा मन्त्रीहरूलाई बर्खास्त गर्दै सङ्कटकाल घोषणा। सङ्कटकाल 2 हप्तासम्म जारी रहने राष्ट्रपतिको भनाई। र माउन्टेन बाइक राइडर मङ्गल लामाले अत्यन्त कठिन उच्च उचाइमा सोलो माउन्टेन बाइक राइड गर्ने। झिल्टुङ क्रस कन्ट्री दौडको 6औं संस्करण माघ 8 गते। अब समाचार विस्तारमा। विभिन्न नेता र दलको संरक्षणमा सरकारी सम्पत्ति कब्जा गर्ने परम्परा जस्तै बसेको छ। कहिले ओम्नी त कहिले यति हुँदै अहिले बतास समूहले सरकारी सम्पत्तिमाथि रजाई गर्दैछ। राजनीतिक दलका प्रभावशाली नेताको संरक्षण पाउँदा यस्ता समूहहरूले अर्बौंको सरकारी सम्पत्ति कौडीको भावमा व्यापारिक प्रयोजनका लागि उपयोग गर्दै आएका छन्, जसबाट कमाउने नाफाको केही हिस्सा नेताको घरसम्म पुग्ने गरेको छ। एक रिपोर्ट। सरकारी सम्पत्तिहरूमा आँखा लगाएको बतास समूहले अहिले देशका विभिन्न स्थानमा गएर खास गरी प्राचीन सम्पदाहरूमाथि आँखा लगाउन थालेको छ र जसमध्येको एउटा गतिलो उदाहरण हो यो पाटन क्षेत्रमा रहेको पाटन सङ्ग्रहालयको यो स्थान। र मेरो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ 18वटा कबुल भएको यो स्थानमा अहिले बतासले नै 2073 चैत्र 1 गतेदेखि यहाँ आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहेको छ र अत्यन्तै सस्तो भाडा दरमा उसले यहाँको जग्गा पायो। यहाँ बाहेक अन्य विभिन्न स्थानमा पनि गएर निरन्तर रूपमा बतासले यस्तै प्राचीन सम्पदाहरूमाथि जहाँ सस्तोमा पाइन्छ त्यहाँ विभिन्न प्रपञ्च रचेर नै उसले आफ्नो कामहरू आफ्नो धन्दाहरू अगाडि बढाइरहेको छ। नियम कानुन बमोजिम सूचना प्रकाशित गरी र जुन सार्वजनिक खरिद ऐन अनुसार नै हामीले टेन्डरको प्रक्रियामा गरेकोमा कोटपाटीमा बीपीएस लिजिङ एन्ड कम्पनी हाल उहाँको नाम चेन्ज गरेर बी म्यानेजमेन्ट कम्पनी भनेर राख्नु भएको छ। हामीले पछि मात्र पत्र प्राप्त भयो त्यसको चाहिँ उहाँले चाहिँ जुन प्रचलित कानुन बमोजिम नै टेन्डर प्राप्त गर्नुभएको हो उहाँले हामीले टेन्डर एवार्ड गऱ्यौँ। बतास समूहले पाटन दरबार क्षेत्रको सरकारी सम्पत्तिमा मात्रै रजगज गरेको छैन। यो समूहले राज्यको कानुनको धज्जी उडाउँदै पोखरा स्थित मणिपाल अस्पतालको सेयर समेत किनेको छ। सुरुवाती सम्झौतामा भारतीय पक्षले अस्पताल चलाउन नसकेको खण्डमा नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने उल्लेख छ। तर बतास र अटोवेज ग्रुपले कानुनको बेवास्ता गर्दै भारतीय पक्षको सेयर किनेको विषय लामै समयसम्म विवादमा रह्यो। त्यस्तै बतास समूहकै ब्यास हिल्स प्राइभेट लिमिटेडले मानुङकोटमा पर्यटकीय संरचना बनाउन 4 अर्बको लगानी गर्ने भन्दै पेश गरेको प्रस्ताव ब्यास नगरपालिकाले पास गरिसकेको छ। पोखराको रामघाट क्षेत्रमा रिसोर्ट बनाउन बतास समूहले 40 वर्षका लागि सरकारी जग्गा मात्र नभएर सेती नदीको किनार अनि धार्मिक रूपमा समेत महत्त्वपूर्ण स्थानहरू व्यापारिक स्वार्थमा उपयोग गर्न लागेको छ, त्यो पनि कौडीकै मूल्यमा। बतास समूहले विगतमा व्यावसायिक रूपमा कृषि फार्म सञ्चालन गर्ने भन्दै कामै सुरु नगरिकनै कृषकको आवश्यकता मात्र रहेको विज्ञापन छापेर अनुदान समेत लिने गरेको थियो। व्यावसायिक कृषिको नाममा मापदण्ड नै नपुगेको, अनुदानका लागि योग्य नै नभएको अवस्थामा समेत सरकारबाट अनुदान लिने गरेको बतास समूहले अहिले सरकारी सम्पत्तिमाथि चलखेल गर्न थालेको हो। पर्यटन, कृषि र अटो व्यवसायमा लगानी गर्दै आएको बतास समूह प्राचीन सम्पदा र ऐतिहासिक क्षेत्रलाई दुरुपयोग गर्दै व्यापार गर्न खप्पिस मानिन्छ। पर्यटन क्षेत्रको महत्त्वपूर्ण निर्णय गर्ने तहमा रहेका एमालेका नेता र जनप्रतिनिधि बीच बतास समूहको बलियो प्रभाव रहेको छ।
पर्यटन मन्त्रालयमा एमाले नेतृत्व गर्न थालेसँगै पर्यटन क्षेत्रमा बतासको प्रभाव बढेको पाइन्छ। पशुपति क्षेत्र विकास कोषसँग सम्झौता गरेर भारतले बनाइदिएको धर्मशालालाई होटल बनाउन होस् या नारायण हिटीभित्र रेस्टुरेन्ट खोल्न गरिएको असफल प्रयास, यो कार्यमा विगतमा एमालेबाट मन्त्री बनेकाहरूले नै सघाएका छन्। सुरुमा पोखराका सांसद रविन्द्र अधिकारीलाई प्रभावमा लिएर देशको सांस्कृतिक सम्पदाहरूमाथि धावा बोलेको बतास समूहले अधिकारीको निधनपछि पर्यटन मन्त्री बनेका योगेश भट्टराईको समेत साथ पाएको चर्चा मन्त्रालयभित्रै चल्ने गर्छ। पोखराको डेभिड फलको नामले चर्चित पातले छाँगो होस् वा रामघाट क्षेत्र कौडीको मोलमा भाडामा दिन पोखरा महानगरपालिकाको नेतृत्वले बतास समूहलाई सघाएको दावी गरिन्छ। 2071 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएका बखत नेपाल भारत मैत्री धर्मशाला बनाउने भनेर सम्झौता भयो र सोही सम्झौता अनुसार 2075 सालमा यो नेपाल भारत मैत्री धर्मशाला पशुपति क्षेत्रमा निर्माण पनि भयो। त्यति बेला नै उद्घाटन पनि भयो। तर पछि 2076 सालमा गइसकेपछि पशुपति क्षेत्र विकास कोषले यसलाई व्यवस्थापन आफैले गर्न नसक्ने भनेर बतास अर्गनाइजेसनलाई यसको लागि जिम्मा दियो नेपाल भारत मैत्री धर्मशालालाई, र बतासले त्यो जिम्मा पाएसँगै यो धर्मशाला बन्यो होटल आनन्द। यसरी देशभरमा रहेका विभिन्न स्थानहरू जहाँ कौडीको भाउमा प्राचीन सम्पदाहरूमा भएका सम्पत्तिहरू गैर कानुनी ढङ्गबाट अवैध ढङ्गबाट हटाउनको लागि बतास अर्गनाइजेसन लागि परेको छ। तर सम्बन्धित मन्त्रालय अथवा नेपाल सरकार समग्रमा नै कानमा तेल हालेर बसिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा आशिष खनालका साथमा डेभिड पाण्डे, काठमाडौँ। जिल्ला अदालत काठमाडौँले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई ललिता निवास जग्गा प्रकरणमा 300 जनाभन्दा पक्राउ गर्न पुर्जी जारी गरेको छ। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता प्रकरणको अनुसन्धान गरिरहेको CIB-को जिल्ला अदालत समक्ष अभियुक्तहरूको नाममा पक्राउ जारी गर्न माग अनुसार नै अनुमति दिएको CIB-ले जनाएको छ। पक्राउ पुर्जी जारी भएका सबैलाई एकैपटक पक्राउ गरेर अनुसन्धान गर्न कठिनाई हुने कारणले अहिले नाम भने गोप्य राखिएको छ। पक्राउ पुर्जी जारी भएकाहरूमा पूर्व मन्त्री विजय गच्छादार र अख्तियारका पूर्व प्रमुख आयुक्त देव बस्नेत पनि रहेको बताइएको छ। पक्राउ पुर्जी जारी गरिएका मध्ये हालसम्म CIB-ले 2 जनालाई मात्र पक्राउ गर्न सफल भएको छ। CIB-ले यो प्रकरणको मुख्य योजनाकार मानिएका रामकुमार सुवेदी र उनकी पत्नी माधवी सुवेदीलाई गत पुस 6 गते नै पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने अन्य आरोपितलाई नियन्त्रणमा लिन सकेको छैन। सरकारी जग्गा हडप्न नक्कली मोही खडा गरी किर्ते कागजात तयार पार्ने कसुरमा संलग्न कर्मचारी, बिचौलिया, भूमाफिया र तत्कालीन भोगाधिकार सहित 210 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको हो। तर उनीहरू सबै भूमाफिया र कर्मचारी मात्रै रहेको बताइन्छ। प्रहरीले राजनीतिक दलका नेता तथा पहुँचवाला उच्च पदस्थ कर्मचारी माथि भने अनुसन्धान सुरु गरेको छैन। यही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरेर विशेष अदालतमा मुद्दा समेत दायर गरिसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झण्डै 7 करोड रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा एक वन अधिकृतलाई मुद्दा चलाएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको अनियमिततामा दोषी देखिएका सुदूरपश्चिम वन निर्देशनालय धनगढीका निमित्त वन निर्देशक हेमराज विष्टले 6 करोड 87 लाख 57,080 रुपैयाँ 60 पैसा भ्रष्टाचार गरेको भन्दै अख्तियारले बुधबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्दै विष्टलाई दोषी किटान गरेको थियो। उनले सामुदायिक वन उपभोक्ता समूहका सदस्य र पदाधिकारीको किर्ते दस्तखत गर्ने, नक्कली वन उपभोक्ता घरधुरी खडा गर्ने र एउटै घरलाई एक भन्दा धेरै वन उपभोक्ता समूहको सदस्य बनाई रुख कटान गरेको भन्दै उपसमितिले छानबिन गरी कारबाही गर्न अख्तियारलाई सिफारिस गरेको थियो। अख्तियारले विष्ट विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 2 वर्ष कैद र भ्रष्टाचार गरेको जति रकम 6 करोड 87 लाख 57,080 रुपैयाँ 60 पैसा बिगो माग गरेको छ। विष्टले भ्रष्टाचार गरी गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति पत्नी रुबी जीसी विष्टको नाममा घर जग्गा तथा बैंक खातामा राखेको भेटिएको अख्तियारले जनाएको छ। त्यसैले अख्तियारले रुबी विरुद्ध पनि भ्रष्टाचार मुद्दा
चलाएको छ। नेपाली कांग्रेसमा संस्थापन र इतर समूहबीच विवाद बढेको छ। सभापति शेरबहादुर देउवाले मनपरी गर्न सुरु गरेको भन्दै शेखर कोइराला समूहले प्रतिवाद गर्ने चेतावनी दिएको छ। दुई समूह बीचको विवादले विगतमा देउवा विरोधी भनेर चिनिएका रामचन्द्र पौडेल र शशाङ्क कोइरालाको नियतमाथि प्रश्न उठाएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 14औं महाधिवेशनको समाप्ति लगत्तै आफ्नो समूहले गुटको स्वार्थलाई त्यागेर पार्टीमा विचारलाई अघि सार्ने दावी गरेका थिए। तर महाधिवेशन सम्पन्न भएको 1 महिना पनि बित्न नपाउँदै यो समूह गुटगत राजनीतिमा फर्किएको छ र यसको प्रमुख कारण हो सभापति शेरबहादुर देउवाको कमजोरी। बुधबारको भेलामा कोइरालाले नेपाली कांग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम नलागेको बताउँदै सभापति शेरबहादुर देउवा विरुद्ध सशक्त ढङ्गले अगाडि बढ्ने आशय व्यक्त गरेका छन्। देउवाले व्यक्तिगत रुचिका आधारमा पार्टी सञ्चालन गर्न खोजे दुर्घटना समेत हुन सक्ने चेतावनी दिएका छन्। पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुन जरुरी छ। नभए कार्यकर्ता किन नेपाली कांग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ। सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। देउवाले पार्टीमा वरियताक्रम निर्धारणमा सभापतिमा पराजित कोइरालाको अपमान गरेको तथा केन्द्रीय सदस्यको मनोनयनमा समेत कोइराला समूहको अस्तित्व अस्वीकार गर्दै आफू निकटलाई च्यापेर अगाडि बढेको आरोप लगाउन थालिसकेका छन्। देउवाको यही कदमबाट सशङ्कित बनेको कोइराला पक्षका नेताहरू समूहको रक्षाकै खातिर गुटको राजनीति बिउताउन बाध्य भएका हुन्। यो रूपान्तरणको निम्ति हामीले निरन्तर सङ्घर्ष गर्यौँ र हामी जति लडेका थियौँ तिनीहरूको बिचमा अहिलेसम्मको परिस्थिति, परिवेश र निर्वाचनमा आएका परिणामहरूको कुन साथीहरूको के दृष्टिकोण छ त्यसको समीक्षा मात्रै हो। आज एकपक्षीय आफूले मन परेका मान्छे मात्रै गर्ने र अरूको त्यहाँभित्रको शक्ति सन्तुलनलाई हिसाब नगर्ने स्थिति आयो भने त्यसले गर्दा ध्रुवीकरण निम्त्याउँछ र पार्टीलाई हित हुँदैन। त्यो शेखर पक्षले सभापतिले मनोमानी गरेको आरोप लगाइरहँदा देउवा पक्षले भने त्यसलाई अस्वीकार गरेको छ। देउवा गुटबाट सहमहामन्त्री जितेका महेन्द्र यादवले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने दावी गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन हामी व्यवस्था गरेका छौँ त्यो व्यवस्था अनुसार शेरबहादुर देउवाकै नेतृत्वमा अब सबै पार्टी सहित एमाले बाहेकका पार्टीहरू सहित निर्वाचनमा हामी जान्छौँ र पुनः जुन गलत नाराको आधारमा एमाले पार्टीले जुन जनतालाई धोका दिएर जुन केही सिट हासिल गरेको थियो त्यसलाई नेपाली जनतालाई सच्याउने ठूलो अवसर हुनेछ। अहिले नै गुटगत राजनीति नगर्ने संकेत गर्दै कांग्रेसका उपसभापति धनराज गुरुङले विधि र विधानका आधारमा पार्टीलाई चलाउन र रूपान्तरित गर्न आफूहरू कटिबद्ध रहेको समेत बताए। गुटगत व्यवहार भन्दाखेरि पनि न्यायोचित व्यवस्थापनलाई नै हामी जोड दिन्छौँ। हाम्रो प्रष्ट धारणा छ र विधि र विधान बमोजिम पार्टीलाई सञ्चालन गर्ने। कोइराला प्यानलबाट उपसभापतिमा हारेका नेता चन्द्र भण्डारीले वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता शशाङ्क कोइरालाका कारण आफ्नो समूहले महाधिवेशनमा हार बेहोर्नु परेको आरोप लगाएका छन्। उहाँहरूले हामीलाई सहयोग गर्नुभएको होइन। उहाँहरूले वर्तमान पार्टी सभापतिलाई नै सहयोग हुने काम गर्नुभएको थियो। त्यसकारण अहिले हाम्रो इतर समूहको नेता डाक्टर शेखर कोइराला हो। उहाँहरू हामीसित अहिले नजिक हुनुहुन्न। कांग्रेस सभापति देउवाले पछिल्लो समय वरिष्ठ नेता पौडेललाई च्यापेर कोइराला समूहलाई बेवास्ता गर्दै आएका छन्। विचारलाई मात्र बोकेर हिँड्दा कांग्रेसको राजनीतिमा कोइरालालाई आफ्नो गुट जोगाउन मुस्किल पर्ने हो कि भन्ने अनुमान गर्न थालिएको थियो। त्यही कारण बुधबार भेला बोलाउन कोइराला बाध्य भएका हुन्। 5औं कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएको झण्डै 6 महिनापछि शेरबहादुर देउवा पहिलो पटक भारत भ्रमणमा जाँदैछन्। कोरोनाको महामारीले नबिथोलिएको खण्डमा यही पुस 26 देखि 29 गतेसम्म हुने भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले समकक्षी नरेन्द्र मोदीसँग गुजरातको गान्धीनगरमा द्विपक्षीय भेटवार्ता गर्ने तयारी भइरहेको छ। तर नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा त्यहाँका राष्ट्रपतिलाई पनि भेट्ने परम्परा भने यसपटक तोडिने भएको छ। एक रिपोर्ट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातमा हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा भारत जान लागेका हुन्। प्रधानमन्त्री देउवाको भारत भ्रमणका बेला नेपालले उठाउने विषयमा
परराष्ट्र मन्त्रालयले कार्यसूची समेत बनाइरहेको अनौपचारिक रूपमा जनाएको छ। साथै प्रधानमन्त्रीकी धर्मपत्नी आरजू राणा प्रधानमन्त्री देउबाको भारत भ्रमणको चाँजो पाँजो मिलाउन विशेष दूतको रूपमा अघिल्लो आइतबारदेखि भारतको राजधानी नयाँ दिल्लीमा भेटघाटमै व्यस्त छिन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा नेपाल र भारत बीचको सम्बन्धमा आएको चिसोपन कम गरी दुई देशबीच सुमधुर सम्बन्ध कायम गर्न पहल भइरहेका बेला प्रधानमन्त्री स्तरको उच्च स्तरीय भ्रमण तथा भेटवार्ताले आपसी सद्भाव बढाउने कूटनीतिक मामलाका जानकारहरूको भनाइ छ। हाइस्ट लेभलमा समेत यो एउटा अन्डरस्ट्यान्डिङ, एउटा सद्भावना र समझदारी राख्नु अत्यन्त आवश्यक छ। किनभने दुई देश बिचमा शान्ति निको असमझदारीले धेरै राष्ट्रहरूले घाटा बिहोर्नु परेको, नेपालले मात्र भारतलाई पनि त्यो लागु हुन्छ, त्यस्तो हुन्छ। त्यस्तो दुर्घटनाहरूबाट बचाउनको निमित्त पनि यस्ता भ्रमण चाहिँ अत्यन्तै आवश्यक छ जस्तो मलाई लाग्छ। नेपालले नेपाल र भारतबीच द्विपक्षीय हितका विषयहरू भारतसँग स्पष्ट रूपले छलफलमा राख्नै नसकेको भनाइ सार्वजनिक भइरहेको छ। सन् 1950 को सन्धि पुनरावलोकन दुवै देशका प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदनको कार्यान्वयन, कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको चुच्चे नक्सा, सुस्ता लगायतका समस्या, मिल्न बाँकी सिमानाका समस्या, बहुचर्चित पञ्चेश्वर परियोजना सम्झौता कार्यान्वयन, मुलुकले धान्नै नसक्ने गरी बढेको व्यापार घाटाबारे पनि भारतसँग गहन कूटनीतिक परामर्श गर्नुपर्ने परराष्ट्र मामलाका जानकार बताउँछन्। भारतको निमित्त यी सम्बन्ध बिचमा केही कुरा क्षति भए पनि ठुलो हुँदैन, त नेपालको निमित्त त माथि तल धेरै नै यसले फरक पर्छ। त्यो कारणले जति सानो देश भयो त्यति सेन्सिटिभिटी बढी हुन्छ। यो यथार्थता यो भारतले बुझ्नु पर्यो। भारत भन्दा त्यहाँको इस्टाब्लिसमेन्ट भयो, त्यहाँको बौद्धिक क्षेत्र, त्यहाँको प्रशासन क्षेत्र, त्यहाँको राजनीतिक तह, विभिन्न तहहरू छन्। त्यहाँ एउटै तहले मात्र त्यहाँको नीतिको अवलम्बन चाहिँ हुने होइन। विभिन्न तहमा हामीले हाम्रो प्रयास हुनुपर्छ। समिटमा जान लागेका प्रधानमन्त्री देउबाले भारतीय राष्ट्रपति लगायत कसैलाई पनि भेट नगर्ने कार्यसूची अनुसार पुरानो परम्परा भने तोडिने भएको छ। त्यसो त भारतले पनि नेपालसँग संवाद अघि बढाउँदै चिसिएको सम्बन्ध सुमधुर बनाउन चाहेको देखिन्छ। भारतका दुई केन्द्रीय मन्त्रीले हालै दुई देशबीचको सम्बन्धमा कसैले फाटो ल्याउन नसक्ने बताएका थिए। प्रधानमन्त्री देउबाले भारत भ्रमणमा जाँदा उच्च स्तरीय भेटघाटका माध्यमबाट परिणाम देखिने गरी द्विपक्षीय छलफल अगाडि बढाउनु पर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबाले देश र जनताको अपेक्षा अनुसार तीव्रताका साथ काम गर्न निर्देशन दिएका छन्। बुधबार सिंहदरबारमा सबै मन्त्रालयका मन्त्री र सचिवहरूसँग छलफल गर्दै प्रधानमन्त्री देउबाले जनतालाई दिनुपर्ने सेवा सुविधालाई मध्यनजर गर्दै तीव्रताका साथ काम गर्न निर्देशन दिएका हुन्। मुलुकको विकास निर्माणका काम र सरकारले दिनुपर्ने सेवा सुविधाहरूलाई तीव्रताका साथ अघि बढाउन प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। मन्त्री देउबाले जनताको जीवन रक्षाका लागि सरकार चुनाखो हुनुपर्ने पनि बताएका थिए। र सचिवहरूको संयुक्त बैठकलाई निर्देशन दिएर मुलुकको विकास र सरकारले दिनुपर्ने जुन सेवा सुविधाहरू त्यसलाई तीव्रताका साथ अगाडि बढाउने र जनताको जीवन रक्षाका निमित्त सरकार चनाखो हुने र विकास र निर्माणलाई पनि तीव्रताका साथ अगाडि बढाउनका निमित्त सबै मन्त्री सबै सचिवहरूलाई निर्देशन चाहिँ दिनुभएको छ। त्यस्तै प्रधानमन्त्रीले हालै अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान भएको भए पनि समाधानका उपाय खोज्दै मुलुकलाई विकासको बाटोमा अघि बढाउन निर्देशन दिएका छन्। छलफलमा प्रधानमन्त्रीले अर्थतन्त्रको पछिल्लो अवस्था, पुँजीगत खर्चको अवस्था र सार्वजनिक सेवाका विषयमा जानकारी लिएका थिए। यसैबीच आज बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री देउबाको भारत भ्रमणलाई स्वीकृति प्रदान गरेको छ। बैठकले उखुको समर्थन मूल्य प्रति क्विन्टल 590 रुपैयाँ तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै बाढीले बगाएपछि अवरुद्ध मेलम्चीको पानी चैतभित्र काठमाडौँ ल्याउने गरी काम गर्ने निर्णय पनि भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो दिनमा कोरोना संक्रमित बढ्दै गएका छन्। बुधबार देशैभर दुवै विधि गरेर 10,267 जनाको कोरोना परीक्षण गर्दा संक्रमण बढेर 435 जनामा संक्रमण पुष्टि भएको छ। मंगलबार 393 जनामा कोरोना संक्रमण देखिएको थियो। सोमबार 326 र आइतबार 216 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पश्चात 239 जना संक्रमण मुक्त भएका छन्। जति छ हाम्रो खुला सिमानादेखि एयरपोर्टहरूसम्ममै हामीले आफ्नो नाकामा सतर्कता बढाएका छौँ हैन। यो दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ हामीले यो जनचेतनाका जुन स्वास्थ्य सम्बन्धी सन्देशहरू छ त्यो हामीले रेगुलर रूपमा प्रवाह गरिरहेछौँ। हामीले जनतालाई आग्रह गरिरहेछौँ हैन। मास्क लगाइदिनु पर्यो, भिडभाड नगरिदिनलाई हैन। अरू पनि अब आफ्नो सरसफाइमा ध्यान दिनलाई यो चाहिँ हामीले आफ्नो कार्यक्रमहरू बढाइरहेछौँ। त्यसबाहेक हामीले चाहिँ जति पनि हाम्रो हस्पिटलहरू छ त्यो हस्पिटलहरूलाई पनि तयारी अवस्थामा रहनलाई चाहिँ हामीले अलिकति निर्देशन दिइसकेका छौँ। बुधबार कोरोनाका कारण कसैले पनि ज्यान गुमाउनु परेको छैन। अहिले सक्रिय संक्रमित 5,225 जना छन्, जसमध्ये 4,852 जना होम आइसोलेसनमा रहेका छन् भने 373 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीहरूमध्ये 84 जना आइसियु र 14 जना भेन्टिलेटरमा उपचाररत छन्। भारतमा कोरोनाको नयाँ भेरिएन्टको संक्रमित बढ्दै गए सँगै भारतसँग जोडिएका नेपालको सीमा नाकामा समेत कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। कोरोना भाइरसका उत्परिवर्तित स्वरूपहरूले विश्वभर फेरि महामारीको सिर्जना गर्दै आएको छ। अहिले भारतका कतिपय राज्यमा महामारीको तेस्रो लहर सुरु भइसकेको छ। स्वास्थ्य मन्त्रालयको अनुमानलाई आधार मान्ने हो भने माघको दोस्रो वा तेस्रो सातादेखि नै नेपालमा समेत महामारीको तेस्रो लहर सुरु हुनेछ। तर त्यसबाट बच्न सरकारले न खोपको अभियानलाई तीव्र बनाएको छ, न त स्वास्थ्य सेवामा ठूलो फड्को मारेको नै छ। एक रिपोर्ट। महामारीको पहिलो लहर र दोस्रो लहरमा देखिएको संक्रमणको अवस्था हेर्ने हो भने भारतमा महामारी सुरु भएको 3 साताभित्र नेपालमा पनि महामारी बढ्दै गएको देखिन्छ। अहिले भारतका कतिपय राज्यमा कोरोना महामारीको तेस्रो लहर सुरु भएको घोषणा गरिएको छ। ओमिक्रोन संक्रमित बढेसँगै भारतमा रात्रिकालीन कर्फ्यूदेखि विद्यालयहरू समेत बन्द गरिएका छन्। संक्रमित बढेकै कारण भारतको नयाँ दिल्लीमा निषेध आज्ञाउने लगाउने निर्णय समेत भइसकेको छ। यसरी भारतमा दिन प्रतिदिन संक्रमण बढ्दै जाँदा नेपालमा भने कुनै पनि सावधानी र सतर्कता अपनाइएको छैन। उता जनस्वास्थ्य विज्ञहरूले भने नेपालमा महामारी सुरु भइसकेको संकेत गर्छन्। पछिल्ला दिन बढ्दो हेलचक्राई र सरकारले समेत महामारीको व्यवस्था गर्दा झनै जोखिम बढ्दै गएको जनस्वास्थ्य विज्ञ डाक्टर प्रभात अधिकारी बताउँछन्। साथै कोरोना महामारीसँगै यस्ता प्रकृतिका अन्य रोगको पहिचान गर्न र प्रभावकारी ढंगले काम अगाडि बढाउन सरकारले तुरुन्त एक्सन लिन सक्ने विज्ञ टोलीको गठन गर्नु आवश्यक रहेको उनी बताउँछन्। तर हाम्रोमा अहिलेसम्म सीडीसी को एक्चुअल सेटअप चाहिँ अहिलेसम्म भएको छैन। त्यही भएर सीडीसी चाहिँ विभिन्न मन्त्रालयहरू विभिन्न विज्ञहरू राखेर एउटा कमन प्लेटफर्म बनाऊ जहाँबाट चाहिँ एकद्वार प्रणालीबाट सूचना सूचीकृत होस् र विज्ञहरूको टिमले चाहिँ त्यसको एनालाइसिस गरेर तुरुन्तै एक्सनमा जान सकोस्। त्यस्तो खालको सीडीसीको जुन परिकल्पना गरिएको थियो त्यो चाहिँ मूर्त रूप लियोस्, त्यो हाम्रो एउटा माग हो। दोस्रो भनेको चाहिँ हामीले विचार के गर्नुपर्छ भने यो कोभिडको लागि चाहिँ औषधि जति इम्पोर्टेन्ट छ त्योभन्दा अझ इम्पोर्टेन्ट चाहिँ हामीले लगाउने मास्क छ। अब कोही मान्छे चाहिँ अब अक्सिजनमा जानु पर्यो भने अक्सिजन ट्याङ्क, भेन्टिलेटरहरू, खोप, यो कुराहरू झन् इम्पोर्टेन्ट हुन्छ। त्यो आई थिङ्क त्यो 80% तिनीहरूको रोल हुन्छ भने हाम्रोमा चाहिँ अब तपाईँले लाउनुभएको मास्कको क्वालिटी ठिक छैन, तपाईँलाई चाहिँ भेन्टिलेटरमा राखिएको छ भने भेन्टिलेटरले काम गरेको छैन, त्यो हेर्ने नियमन गर्ने निकाय नै छैन। स्वास्थ्य मन्त्रालयले समेत माघको तेस्रो साताबाट नेपालमा समेत कोरोना महामारी सुरु हुने आंकलन सहित हरेक प्रदेश र गाउँपालिकालाई समेत आवश्यक सावधानीका लागि सुसूचित गरेको छ। विशेष गरी संक्रमण बढ्न सक्ने प्रमुख कारणमा संक्रमण फैलिएका देशहरूबाट हुने आवत जावतमा कडाई तथा आवश्यक सावधानी अपनाउन नसक्दा संक्रमणको जोखिम उच्च हुने भए पनि नेपालमा भने अझै पनि कुनै सावधानी अपनाइएको छैन, न आवश्यक जनसङ्ख्याले खोप नै पाएका छन्। विश्व स्वास्थ्य
संगठनले अङ्ग प्रत्यारोपण गरेका नागरिक तथा 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोपको तेस्रो मात्रा दिन सिफारिस गरे पनि नेपालमा यसको सुरुवात हुन सकेको छैन। खोप दिने भनेर निर्णय भइसक्दा समेत निर्णय नै रद्द गरिएको छ। बालबालिकाहरूका लागि ल्याइएको फाइजर खोप समेत समयमा लगाउन सकिएको छैन। तर सम्भावित तेस्रो लहरको लागि आवश्यक तयारी गरिएको दाबी भने स्वास्थ्य मन्त्रालयको छ। आफ्नो बोर्डरहरू जति छ हाम्रो खुला सिमानादेखि एयरपोर्टहरूसम्ममै हामीले आफ्नो नाकामा सतर्कता बढाएका छौँ होइन। यो दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ हामीले यो जनचेतनाका जुन स्वास्थ्य सम्बन्धी सन्देशहरू छ त्यो हामीले रेगुलर रूपमा प्रवाह गरिरहेछौँ। हामीले जनतालाई आग्रह गरिरहेछौँ होइन, मास्क लगाइदिनु पर्यो, भिडभाड नगरिदिनलाई होइन, अरू पनि अब आफ्नो सरसफाइमा ध्यान दिनलाई यो चाहिँ हामीले आफ्नो कार्यक्रमहरू बढाइरहेछौँ। त्यसबाहेक हामीले चाहिँ जति पनि हाम्रो हस्पिटलहरू छ त्यो हस्पिटलहरूलाई पनि तयारी अवस्थामा रहनलाई चाहिँ हामीले अलिकति निर्देशन दिइसकेका छौँ। फेरि पनि आवश्यक सावधानी नअपनाउने हो भने कोरोनाको तेस्रो लहर चाहिँ भयावह अवस्थाको सामना गर्न तयार हुनुपर्ने विज्ञ बताउँछन्। अहिले पनि 100% नागरिकले खोप लगाउन नपाउनु र यस अगाडि खोप लगाइसकेका नागरिकले समेत अतिरिक्त मात्रामा खोप लगाउन पाएका छैनन्। बालबालिकासँगै खोप नलगाएका जनसङ्ख्या र खोप लगाए पनि प्रतिरोधात्मक क्षमतामा कमी आइसकेका वर्ग नै अहिले संक्रमणको उच्च जोखिममा छन्। त्यसका लागि सरकारले आवश्यक अक्सिजन र औषधिको तत्कालै जोहो गर्नुपर्ने विज्ञको सुझाव छ। पश्चिमी वायुको आंशिक प्रभावका कारण सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली केही जिल्लामा हिमपातसँगै वर्षा हुनुका साथै तराईका केही जिल्लामा हुस्सुका कारण जनजीवन कष्टकर भएको छ। तराईका जिल्लामा दैनिक ज्यालादारी गरेर गुजारा चलाउने मजदुर समस्यामा परेका छन्। एक रिपोर्ट। अहिले देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। देशभरि मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाको आंकलन छ। सुदूरपश्चिम कर्णाली, गण्डकी, लुम्बिनी र बागमती प्रदेशमा सामान्य मौसम बदली हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। प्रदेश 1 र प्रदेश नम्बर 2 मा आंशिकदेखि सामान्य बदली हुने भनेको छ। शनिबारसम्म यो प्रणाली फैलिएर विशेष गरी सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम खालको हिमपात सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी नेपालबाट प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज बुधबारदेखि शनिबारसम्म देशको सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रहने र प्रदेश 1 र प्रदेश 2 मा आंशिकदेखि सामान्यतया बदली रहने देखिएको छ। यसै गरी तराईका केही जिल्लामा आइतबारदेखि कुहिरो लागेर चिसो बढेपछि सर्वसाधारणलाई काममा जान समस्या भएको छ। भारा, पर्सा, रौतहट, सर्लाही लगायतका जिल्लामा बिहानैदेखि कुहिरो लाग्दा सवारी साधन सञ्चालनमा समेत कठिनाई भएको छ। कुहिरोको कारण सवारी साधनले बत्ती बालेर सवारी साधन चलाउनु पर्ने बाध्यता भएको छ। ऐसे हामीले गाडी के लाइट बाल के चलावेको पर्दा यसै नबार जाइ त एक्सिडेन्ट होए के खतरा बा। चारु धुन घेरला के कारण से गाडीको लाइट के बारेको पर्दा यो सब। चिसो बढेपछि बाराको सदरमुकाम कलैयामा मानिसको चहल पहलमा कमी आएको छ। बिहानैदेखि लाग्ने भुइँ कुहिरोका कारण ग्रामीण भेगबाट हजारौंको संख्यामा दैनिक मजदुरी गर्न विभिन्न कामका लागि आउने सर्वसाधारण प्रभावित भएका छन्। चिसोका कारण दैनिक मजदुरी गरी जीविकोपार्जन गर्नेहरू मारमा परेका छन्। शीतलहरले बालबालिका तथा वृद्ध-वृद्धाहरू बढी प्रभावित भएका छन्। चिसोले दीर्घरोगीहरूको स्वास्थ्यमा समस्या देखिन थालेको छ। मौसम खराब बा, घाम न होता, बहुत दासा बा। हमके जारना चाहिए आगे उनके तापेला गाछ में सुनाई के उनके जारे बारे में कठुआ का मरई तारे। मौसम ऐसा खराब हो गल बा जे लोग काम धंधा सब त्याग के घर में लोग रहता का बतावर के आगे भी तापेला लकड़ी काठी न मिलता। लड़का फैका सके बहुत ज़्यादा दिक्कत है। पढ़ाई लिखाई भी लड़का सब ना जा सकता स्कूल में। सब घर में दब रहता ठंडा के मौसम के चलते। ये सब समस्या बा बहुत सर। केही दिन यता बढेको अत्याधिक चिसो र शीतलहरका कारण धनुषा र सप्तरीमा गरी 2 जनाको कठ्याङ्ग्रिएर मृत्यु भएको छ। धनुषाको छिडेश्वरनाथ नगरपालिका 5 की 60 वर्षीय समुद्री देवी यादव र सप्तरीको महादेवा गाउँपालिका 4 का 65 वर्षीय देवनारायण ठाकुरको चिसोले मृत्यु भएको हो। यादवको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार क्रममा मृत्यु भएको जिल्ला समन्वय समितिले जनाएको छ। त्यस्तै चिसोले कठ्याङ्ग्रिएका सप्तरीका ठाकुरको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको गाउँपालिकाले जनाएको छ। अत्याधिक चिसो र शीतलहरले जनजीवन कष्टकर बन्दै गएपछि धनुषाका 4 स्थानीय तहले विद्यालय बन्द गरेका छन्।
प्राइम एसटीका लागि सावित्री जोशीको रिपोर्ट। राज्यसँग कानुनी सम्बन्ध स्थापित गर्ने आधार र अधिकारको रक्षा गर्ने दस्तावेज नै नागरिकता हो। तर लामो समयदेखि तराईका नागरिकले राज्यको विभेदका कारण नागरिकता प्राप्तिका लागि सङ्घर्ष गरिरहनु परेको छ। तर पनि उनीहरू नागरिकता पाउनबाट वञ्चित नै छन्। एक रिपोर्ट। नेपालको संविधान 2072 जारी भएसँगै नेपाली नागरिकताबारे विभिन्न विवाद सृजना भएको छ। संविधानमा राम्रोसँग कसले कुन प्रकारको नागरिकता प्राप्ति गर्ने भन्ने विषय नै स्पष्ट छैन। विशेष गरी तराई मधेस क्षेत्रमा यस विषयमा अझै बढी अन्यल देखिन्छ। भारतसँग सीमा खुला भएका कारण भारतीय नागरिक सजिलै नेपाल आउने जाने गर्दछन्। सीमा पारी र वारी विवाह गर्ने प्रचलन पनि रहेको छ। यस्तो अवस्थामा तथ्यपरक पहिचान नखुलेपछि नागरिकता पाउन तराईवासीले सङ्घर्ष गर्नु परेको हो। तर केही तराईकै नागरिकले बुबा आमाको जन्मसिद्ध नागरिकता वा बुबा आमाको वंशज नागरिकता भएका छोराछोरीले नै नागरिकता पाउन सकेका छैनन्। नेपालको संविधान 2072 को भाग 2 धारा 11 को 3 मा उल्लेख भए अनुसार बाबु वा आमाको जन्मसिद्ध नागरिकता भएको खण्डमा छोराछोरीले वंशजको नागरिकता दिने व्यवस्था रहेको छ। तर नागरिकता सम्बन्धी ऐन नै विवादित रहेको छ। नागरिकता सम्बन्धी संशोधित ऐन संसदले पारित नगर्दा तराई क्षेत्रका केही मानिसले नागरिकता पाउन नसकेका हुन्। नागरिकता नहुँदा उनीहरूले राज्यबाट प्राप्त गर्ने सेवा सुविधा र अधिकार प्राप्तिका लागि निकै दुःख खेप्नु परेको बताउँछन्। अब कतै जानको लागि भए पनि अब क्यापेबल हरेक चिजमा क्यापेबल छु, तर चाहिँ गर्न केही पाइरहेको छन्। हाम्रो हात र खुट्टा बाँधिएको छन् कि अब भन्नुहुन्छ म चाहिँ कतै जब पाएन, मेरो बहिनीहरू छन्, भाइहरू छन्, लाखौँ छन् कि यो देशमा। म त एउटा पात्र हो जो यसको आवाज उठाए राष्ट्रिय स्तरमा। हाम्रो हजुरबा पनि वंशज होइन, आमा पनि वंशज, तर 2063 सालमा चाहिँ बुवाले चाहिँ आङ्ग्रिज नागरिकता लिनुभएको छ है। अब त्यसको आधारमा चाहिँ मलाई चाहिँ अहिले नागरिकता नदिएको होइन। अब मैले चाहिँ 3-4 पटक म गाविसमा गएँ, गाविसमा सिफारिस दिइसक्यो, बट के भन्दाखेरि मैले वडामा जाँदाखेरि त्यो साइन गर्ने मान्दैन के। नागरिकताको विषय अहिले नभएर लामो समयदेखि विवादित र अन्यलग्रस्त विषय हो। लामो समयदेखि तराईका युवाहरूले राज्यका विभिन्न संयन्त्रमा मद्दतका लागि गुहार गर्दै आइरहेका छन्। विभिन्न निकाय तथा राजनीतिक दलहरूलाई मद्दतका लागि प्रतिवेदन बुझाएका छन्। केही युवाहरूले सत्तामा रहेका दलका नेतासँग मद्दत माग्दा नेताहरू भोट माग्न समेत पछि पर्दैनन्। यो संसदमा विधेयक लगिसकेका थियो, तर नेपाली कांग्रेसको बहुमत नभएको कारणले, एमालेको असहयोगको कारणले त्यो पास हुन सकेन। अब नेपाली कांग्रेसलाई तपाईहरूले बहुमतको साथ जिताउनुस् अनि त्यो विधेयक पास हुन्छ। नागरिकता नभएपछि उनीहरूलाई सामान्य बैंकको खाता खोल्नदेखि ठूला काम गर्न रोक लागेको देखिन्छ। यस्तो अवस्थामा पनि संसदमा यो कुरामा छलफल हुन सकेको छैन। नागरिकता सम्बन्धी ऐन र संविधानमा रहेका धारा संशोधन हुन्छ कि भन्ने विषय नै टुङ्गो लाग्न सकेको छैन। समयमै सरकारले नागरिकता सम्बन्धी अन्यल हटाउन जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अहिले बजारमा हरेक सामानको छोइ नसक्नु गरेर मूल्य बढेको छ, जसको मारमा उपभोक्ता परेका छन्। वर्षको एकपटक दशैं तिहारमा बजार अनुगमन गर्ने टोली आजभोलि सुतेर बसेको छ। बजार अनुगमनमा ननिस्किएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने अनुगमन भइरहेको झुटो दाबी गर्छ। एक रिपोर्ट। देशको सबैभन्दा जनघनत्व भएको शहर काठमाडौँ महँगीको मामिलामा पनि निकै अगाडि छ। ट्याक्सीको मिटर जस्तै यहाँ हरेक दिन कुनै न कुनै अति आवश्यक वस्तुको मूल्य बढी नै रहेको हुन्छ। तर पनि बजारमा किनमेल गर्नेको घुइँचो भने कम हुँदैन। जनतालाई महँगीबाट जोगाउने दायित्व सरकारको हो, तर बजार अनुगमन गरे बजार भाउलाई स्थिर राख्नुपर्ने जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने चाडपर्वको बेला मात्रै अनुगमनमा निस्किन्छ। दशैं र तिहारमा बजार अनुगमनमा निस्किएको विभागको टोली अहिले कुम्भकर्ण झैं निदाइरहेको आभास चर्को बजार भाउले नै दिन्छ। त्यही कारण हिजो आज व्यापारीले हरेक सामानमा मनलाग्दी मूल्य बढाएका छन्। कतिपय त विभाग र व्यापारीको मिलेमतोमा बजार भाउ बढ्ने गरेको आरोप समेत लगाउँछन्।
कुनै विषयमा 100% बढेको छ, कुनै सामानमा 80 बढेको छ, कुनैमा 60 बढेको छ, कुनैमा 70 बढेको छ, अति बढेको छ। बजार अनुगमन छैन। सबै चिजमा चिनी भयो त्यस्तै छ, 100 रुपियाँ किलो भन्छ, तेल भयो होइन, तरकारीहरू भन्यो, चामल भन्यो, सबै कुरामा भाउ बढेको छ नि। कि जे चिज किन्न गयो त्यसैमा समस्या पर्न चाहिँ अब कसैले केही गर्न सक्दैन। अहिले बजार अनुगमन ठप्पै भएको मौका छोपेर व्यापारीले हरेक सामानमा कृत्रिम मूल्य वृद्धि गरेका छन्। भारतीय बजारमा सस्तो बनिसकेको खानेतेलको मूल्य समेत यहाँको बजारमा नघट्नु यसकै उदाहरण हो। बजार अनुगमनमा निस्किएको सरकारी निकाय भने बजार अनुगमन गरिरहेको झुटो दाबी गर्छ। तर पसलेकै कुरा मान्ने हो भने दशैं तिहार यता बजारमा अनुगमन नै भएको छैन। उता अनुगमन मात्र नभएर व्यापारीलाई कारबाही समेत गरेको विभागको हास्यास्पद जवाफ छ। अनुगमन भइरहेको छ, निरन्तर हुन्छ। हाम्रो चाहिँ कस्तो छ भने एक्सन प्लान सहित हाम्रो वाणिज्य विभागले अनुगमन गर्दछ। प्रत्येक महिनाको यति गर्ने, वार्षिक यति गर्ने भने जस्तो हामीले 2070 चाहिँ वार्षिक रूपमा गर्ने भने हामीले एउटा एक्सन प्लान बनाएका छौँ। त्यही आधारमा हामीले अनुगमन गरिरहेका छौँ। अहिलेसम्म मक्सिर मसानसम्म हामीले 1527 वटा व्यावसायिक फर्मको अनुगमन गरिसकेका छौँ। होइन, मक्सिर मसान्तसम्म। अनि 753 वटा व्यावसायिक फर्मले अव्यावसायिक क्रियाकलाप गरेको देखिएको हुँदाखेरि तिनीहरूलाई हामीले दण्ड जरिमाना नि गरेका छौँ। महँगी सहर काठमाडौँका हरेक पसलमा एकै वस्तुको समेत फरक फरक मूल्य तोकिएको छ। त्यसैले प्रभावकारी अनुगमन नहुँदा दैनिक उपभोग्य सामान खरिदमा उपभोक्ता ठगिएका छन्। बजारमा कालो बजारी बढ्दो छ। उता अनुगमन गर्दा पनि कालो बजारी र भाउ बढाउने व्यापारीलाई पूर्व सूचना दिएर मात्रै अनुगमन गर्ने गरेको आरोप पनि विभागले सहनु परेको छ। यस्तो आरोपबाट बच्न भने पनि सरकारी निकायले बेला बेलामा बजार अनुगमनलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। प्राइम एसटीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा सावित्री जोशी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। काजाखस्तानमा मन्त्रीहरूलाई बर्खास्त गर्दै सङ्कटकाल घोषणा गरिएको छ। काजाखस्तानका राष्ट्रपति कसिम जोमार्ट टोकायेभले मन्त्रीमण्डलमा रहेका सदस्यलाई बर्खास्त गरी सङ्कटकाल घोषणा गरेका हुन्। टोकायेभले मन्त्रीलाई बर्खास्त गर्दै सबैभन्दा ठूलो सहर र पश्चिमी क्षेत्रमा सङ्कटकाल घोषणा गरेको अल जजिराले जनाएको छ। इन्धनको मूल्य बढेको विरोधमा भएको जनप्रदर्शन फैलिँदै गएपछि काजाखस्तानको सबैभन्दा ठूलो सहर अलमाटी र धेरै तेल खानी रहेको पश्चिमी क्षेत्र माङ्गिस्ताउमा सङ्कटकाल घोषणा भएको हो। राष्ट्रपति टोकायेभले सङ्कटकाल 2 हप्तासम्म जारी रहने र सोच क्रममा राति 11 बजेदेखि बिहान 7 बजेसम्म कर्फ्यू लाग्नुका साथै हिँडुल तथा ठूला जमघटमाथि प्रतिबन्ध लाग्ने समेत प्रष्ट पारेका छन्। भारतमा कोरोना भाइरसका संक्रमितको संख्या तीव्र गतिमा बढ्न थालेको छ। भारतमा पछिल्लो 24 घण्टाभित्र पछिल्लो तुलनामा 55.4% कोरोनाको संक्रमण बढेसँगै एकै दिनमा 58,097 नयाँ संक्रमित देखा परेका छन्। अहिले भारतभरि 2 लाख भन्दा बढी सक्रिय संक्रमित छन्। ओमिक्रोन भेरिएन्टका कारण जयपुरमा 1 जनाको मृत्यु समेत भएको छ। त्यो सँगै पछिल्लो 24 घण्टामा 534 जनाको कोरोनाका कारण मृत्यु समेत भएको छ। उता नेपालसँग सीमा जोडिएको उत्तर प्रदेश राज्यमा एकै दिन 992 जना नयाँ संक्रमित भेटिएपछि रात्रिकालीन कर्फ्यू जारी गरिनुका साथै केही स्थानका विद्यालय समेत बन्द गरिएका छन्। साथै 1000 भन्दा बढी सक्रिय संक्रमित देखिएको शहरमा रेस्टुरेन्ट, जिम, ब्याङ्क्वेट लगायत 50% क्षमतामा मात्रै सञ्चालन गर्न पाइने भएको छ। भारतका संक्रामक रोग विशेषज्ञ डाक्टर एस स्वामीनाथनको दावीलाई मान्ने हो भने यही गतिमा संक्रमण बढेको खण्डमा जनवरी महिनाको अन्त्यसम्म दैनिक 20 लाख व्यक्तिमा कोरोना संक्रमण देखिनेछ। अब खेलकुदका समाचार। माउन्टेन बाइक राइडर मङ्गल लामाले अत्यन्त कठिन उच्च उचाइमा सोलो माउन्टेन बाइक राइड गर्ने भएका छन्। लामाले बुधबार पत्रकार सम्मेलन गर्दै उच्च उचाइमा GST अन व्हील नामक स्लो माउन्टेन बाइक राइड गर्ने जानकारी गराएका हुन्। GST अन व्हील राइड 1600 किलोमिटरको हुने उनको भनाइ छ।
लामाको राइड अप्रेलको पहिलो हप्ताबाट सुरु हुनेछ, जुन कञ्चनजङ्घा हिमालको आधार शिविरबाट सुरु हुनेछ। राइड हुम्लाको हिल्सा पुगेर टुङ्गिने लामाले बताएका छन्। माउन्टेन बाइक राइडका लागि स्पोन्सर खोजिरहेको उनले बताए। यसमा हाइएस्ट भनेको यता माथि कञ्चनजङ्घा र मकालुको बिचमा त्यहाँ सेर्पिनी कोल भन्ने छ। त्यो सेर्पिनी कोलको चाहिँ लगभग 6135 मिटर जति छ। त्यो चाहिँ हाइएस्ट पोइन्ट हुन्छ होला यो मेरो ट्रिपको। सायद अब आजदेखि चाहिँ अलिकति ग्रान्ड रूपमै भएको छ। हजुर सबैहरूको अगाडि अब स्पोन्सरको अपिल पनि गरिरहेको छु। जीएसटी अन व्हेलको कुल बजेट 80 लाख रहेको बताइएको छ। जीएसटी अन व्हेलको मुख्य उद्देश्य देशको उदाउँदो पर्यटन क्षेत्रको विकास, प्रवर्धन र संरक्षणमा योगदान पुर्याउनु रहेको उनको भनाइ छ। झिल्टुङ क्रस कन्ट्री दौडको 6औं संस्करण माघ 8 गते आयोजना हुने भएको छ। नुवाकोटको बेलकोट गढी वडा नम्बर 5 को आयोजना तथा काठमाडौँ एथलेटिक्स सङ्घको प्राविधिक सहयोगमा झिल्टुङ क्रस कन्ट्री दौड हुन लागेको हो। दौड नुवाकोटको बेलकोट गढी नगरपालिका वडा नम्बर 5 कोल्पु टारबाट सुरु भएर बेलिनी छाप राज ओडार खड्गा छाप सालचौर हुँदै पुनः कोल्टापुरमा आएर समापन हुने रुट रहेको छ, जसमध्ये 4.5 किलोमिटर उकालो र 2 किलोमिटर समथर र बाँकी बाटो ओह्रालो रहेको आयोजकले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पत्रकार सम्मेलनमा दौड संयोजक मोहन नेपालले झिल्टुङ तथा नुवाकोटको पर्यटन प्रवर्धनका साथै झिल्टुङ क्षेत्रका विद्यालयमा रहेका विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने लक्ष्य रहेको बताए। नुवाकोट क्षेत्रको आन्तरिक पर्यटनको विकासका लागि पनि प्रवर्धन गर्नेछ भन्ने आशा लिएका छौँ। झिल्टुङ क्षेत्रमा विद्यालयमा रहेका खेलाडीहरूलाई प्रोत्साहन गर्ने पनि यसको महत्त्व, यसको उद्देश्य छ र यस झिल्टुङ क्रस कन्ट्री दौडको सुरुवातदेखि नै यस क्षेत्रको विद्यालयमा धेरै अनौपचारिक दौडहरूमा साथै पालिका सदरमुकामहरूमा अनेकौं दौडहरू आयोजना गरिएको थियो। यसले विशेष गरी बालबालिकाहरूलाई कम लागतमा शारीरिक गतिविधिहरूको लागि दिशा प्रदान गर्छ र यो एक किसिमको रमाइलो र सबैलाई संलग्न गराउने माध्यम बनेको छ। त्यस्तै नुवाकोटको बेलकोट गढी 5 का वडा अध्यक्ष अनन्तराम नेपालले झिल्टुङ क्रस कन्ट्री दौडलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने र झिल्टुङलाई सबैतिर चिनाउने उद्देश्यले प्रतियोगिता आयोजना गरेको जानकारी दिए। क्रस कन्ट्री दौडलाई विकास गर्ने उद्देश्यले सुरुवात गरिएको झिल्टुङ दौड खेलाडीलाई दौडने अवसर दिँदै लामो दूरीको दौडलाई सहयोग गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारी सम्पत्तिमा व्यापारिक घरानियाहरूको भ्रम लुटको सीमा नाग्यो। नारायण हिटीदेखि धर्मशाला बतास समूहको कब्जामा। ललिता निवास प्रकरणमा दोषी उम्क्याउने चलखेल। कांग्रेसमा देउवा र शेखर बीच टकराव बढ्यो। सभापतिले मनलाग्ती गरे, पार्टी दुर्घटनामा पर्ने चेतावनी। पौडेल र शशाङ्क संस्थापन पक्षतिर गुटगत भेलाले कसैको हित नगर्ने। खोप अभियान सुस्त हुँदा कोरोनाको नयाँ भेरिएन्टले जुनसुकै बेला सङ्कट निम्त्याउने। महामारी सुरु भइसकेको विज्ञहरूको आशंका। सरकार भने कानमा तेल हालेर बस्दै। अत्याधिक चिसो र शीतलहरका कारण धनुषा र सप्तरीमा 2 जनाको मृत्यु। दैनिक ज्यालादारीका मजदुरहरू कष्टकर जीवन बिताउन बाध्य। स्थानीय निकायको बेवास्ता। बजार अनुगमन र ठगी नियन्त्रण नहुँदा उपभोक्ताको ढाड सकियो। तरलता अभावसँगै ब्याज दर दोहोरो अङ्कमा पुगेपछि उद्योग व्यवसायको क्षेत्र कठिन अवस्थामा। काजाखस्तानमा मन्त्रीहरूलाई बर्खास्त गर्दै सङ्कटकाल घोषणा। सङ्कटकाल 2 हप्तासम्म जारी रहने राष्ट्रपतिको भनाइ। र माउन्टेन बाइक राइडर मङ्गल लामाले अत्यन्त कठिन उच्च उचाइमा सोलो माउन्टेन बाइक राइड गर्ने। झिल्टुङ क्रस कन्ट्री दौडको 6औं संस्करण माघ 8 गते। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् इसी धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।